हाई साथीहरु, वेलकम टु माई च्यानल। आज पनि फेरि म तपाईहरुसित मेरो अर्को नयाँ रेसिपी लिएर आइरहेको छु साथीहरु। आइरहेको छु हैन साथीहरु, तपाईहरुको युट्युब च्यानलमा आइसके है। दिदीले ढोका नक नक गर्दैछ है तपाईहरुलाई चाहिँ। ल अब मेरो भिडियो नयाँ आएको छ हेर्नु होला भनेर है साथीहरु। र आज चाहिँ मेरो नयाँ त खासै भन्नु परेन, किनभने यो रेसिपी मैले तपाईहरुसित पहिला पनि शेयर गरिरहेको छु है। तर आज फेरि मैले तपाईहरुसित चाहिँ पहिला चाहिँ मैले फ्राई मात्र गरेको रेसिपी शेयर गरेको छु भने आज चाहिँ म चाहिँ तपाईहरुसित चाहिँ मेथी के रे मेथी हैन, यसलाई के भन्छ रे, कस्तो नामै बिर्स्यो, तिल, सेतो तिल चाहिँ मैले यहाँ पिनेर राखिसकेको छु साथीहरु है। तिल हालेर चाहिँ बनाउँदै छु। के बनाउँदै छु भन्दाखेरि साथीहरु, अहिलेको मौसमी तरकारी करेला साथीहरु। करेला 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 है साथीहरु। ल करेलाको स्वाद चाहिँ तितो नै भएको राम्रो लाग्छ साथीहरु मलाई है। राम्रो मिठो लाग्छ है। करेला तिते करेलीले भनेपछि त जुन भने यसको तितोपन नै फाल्दियो भने त साथीहरु फेरि मिठो हुँदैन है। त्यही भएर चाहिँ यसलाई चाहिँ तितोपन फाल्नको लागि साथीहरु यो करेलालाई चाहिँ नुनमा चाहिँ मोलेर तपाईले रातभरि राख्यो भने चाहिँ यसको चाहिँ के तितोपन चाहिँ धेरै मात्रामा हटेर जान्छ है। 100 मा 80% जान्छ, 20% मात्र रहन्छ है। तर मैले चाहिँ त्यस्तो गरेन साथीहरु है। करेलीको तितोपन नै फाल्दियो भने त करेलीको गुण नै रहेन नि त हैन। त्यही भएर चाहिँ म चाहिँ अब यसलाई चाहिँ भुट्छु साथीहरु है। यसलाई चाहिँ तेलमा भुट्छु र तेलमा फ्राई गरेपछि चाहिँ तेल करेलीमा राख्नको लागि चाहिँ साथीहरु एकदम साधारण कुरा यति मात्र राख्नु हुन्छ है साथीहरु। करेलामा चाहिँ धेरै तामझाम गरे भने चाहिँ करेला झन् नमिठो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ नुन स्वाद अनुसार, सुकेको खुर्सानी, लसुन र बेसार राखेको साथीहरु है। र यहाँ चाहिँ तिलमा चाहिँ मैले 1 चम्चा जिरा भुटेर चाहिँ यसलाई चाहिँ पिन्देको छु साथीहरु है। अब चाहिँ म चाहिँ अगाडि करेली भुट्नको लागि तेल साथीहरु मैले चाहिँ तेल खराइसिदेको छु है। खराउने भनेर चाहिँ मैले चाहिँ तेललाई चाहिँ साथीहरु एकदमै धुवा आउने गरेर चाहिँ खराउँदिन है। यसलाई चाहिँ हल्का तातो गर्छु र अब चाहिँ यसमा चाहिँ म करेला राख्छु है। साथीहरु जति पनि हामीहरुले रिफाइन ओइल भनेर खान्छौं है, त्यो रिफाइन ओइललाई चाहिँ हामीहरुले चाहिँ धेरै तताउनु हुँदैन है। एकदमै धुवा आउने गरेर त्यसलाई चाहिँ झ्वाइँ गर्नु हुँदैन साथीहरु। यो तेललाई चाहिँ सकभर चाहिँ हल्का मनतातो भएपछि चाहिँ यसरी तरकारी राखेर खानुभयो भने चाहिँ यो तेलले चाहिँ त्यति असर गर्दैन है। नत्र भने जति पनि हामीहरुले तेलहरु खान्छौं नि साथीहरु, महँगो तेलहरु रिफाइन ओइल भनेर, तिनीहरु चाहिँ खासै भन्नु पर्दाखेरि चाहिँ मैले सुने अनुसार है, मैले पढेको त हैन, किनभने म डाक्टर योगी विकासानन्द भन्छ है मनोक्रान्ति, उहाँको चाहिँ म प्रवचनहरु चाहिँ म एकदमै धेरै सुन्छु है। र उहाँले भन्नु भएको नै हो है, यो जति पनि हामीले रिफाइन ओइलहरु एकदम महँगो खान्छौं नि, त्यो चाहिँ खासै भन्यो भने चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ फाइदाजनक चाहिँ छैन भन्नुहुन्छ है उहाँले चाहिँ। त्यही भएर चाहिँ सकभर धनले पुगे ओलिभ ओइल खानी भन्छ साथीहरु है। त्यसले पनि नपुगे चाहिँ के भन्छ रे, के को तेल भन्नुभयो, आलसको तेल र साथीहरु। आलसको तेल चाहिँ एकदमै हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै फाइदाजनक हो है साथीहरु। र अब चाहिँ यसलाई चाहिँ म साथीहरु मजाले चरचर भुट्छु। 5 मिनेट जति भुटेर चाहिँ फेरि अघि मैले जुन यो यता साइडमा राखेको मसलाहरु देखाएको छु नि, यो राख्ने छ है साथीहरु। साथीहरु अत्थात तातो भछ हो प्लेट पो भनेछु, गाह्रो त बेसरी तातो भछ। ल यतिको भएपछि साथीहरु, यतिको फ्राई भएपछि हेर्नु यसमा भएको पानीहरु पनि सबै सुक्खा भयो है। अब चाहिँ यसमा चाहिँ यो मसला राख्छु। अब यो नुनले नै अब बचा खुचा अब त्यो उसहरु सबै पानी निकाल्दिन्छ साथीहरु है। र अब यसलाई चाहिँ फेरि एकचोटी भुट्छु साथीहरु। र अन्तिममा चाहिँ
पाक्नुभन्दा एकचोटि आगो मार्नुभन्दा 2 मिनेट 3 मिनेट अगाडि चाहिँ फेरि तिल राखेर मजाले चलाइदिन्छु साथीहरू। आजको मेरो करेलाको तरकारीको रेसिपी रेडी हुन्छ साथीहरू है। हात निकाल न। त्यो कटोरामा हाल है, एकचोटि स्याप्पै घोलेर। साथीहरू हेर्नुहोस् 1 किलो के भन्छ होला तिते करेला चाहिँ 1 कटोरा भयो साथीहरू। म्यागी बलको कटोरा बोरी है। तपाईहरुले नै यसरी नै बनाएर खानुभयो भने चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू। करेला तितो पनि हुँदैन, धेरै चरचर भुटी तितो मन पर्दैन भने चाहिँ यसलाई चाहिँ नुनमा मोलेर राख्नुभयो भने चाहिँ तितोपन हट्छ है।